मन भाई समिति का पदाधिकारी जीवर विभिन्न संघ संस्था का पदाधिकारी लगायत ये अत्यंत ऐतिहासिक संघर्ष जुन संघर्ष बुटोल रूपन त्यसै गरी प्रदेश संसदले अहिले छिस्किनीबाट ल्याएको जुन प्रस्ताव हो राष्ट्र अत्यन्तै महामारीमा पिल्सिएको सन्दर्भमा यो प्रस्ताव पेश गरिएको छ जुन प्रस्ताव रूपन्देही नभएर दाङ जिल्लाको जर्जर भूमि भालुबाङमा प्रस्ताव गर्ने प्रदेश संसदको जुन निर्णय भएको छ आज त्यो विचाराधीन अवस्थामा रहेको छ त्यसलाई निस्तेज पारेर प्रदेश संसदलाई दबर सिर्जना गरेर
जिल्ला रूपन्देहीमै त्यसमा पनि हिजो यहाँका नेताजीहरू मलाई स्मरण छ अझै हजारौं ती शब्दहरू गुन्जिरहेका छन् भोट केको लागि भोट केको लागि हजारौं जनताहरूले भन्ने गर्थे थाई राजधानी रूपन्देहीमा बनाउनको लागि भोट केको लागि थाई राजधानी प्रदेशको बुटवल ऐतिहासिक नगरीमा बनाउनको लागि भोट केमा सूर्यमा भोट केमा रुखमा भन्ने हजारौं ती शब्दहरू हामी बीच गुन्जिरहेको मलाई स्मरण भएको छ। आज यति छिटै ती पटकताहरूलाई लत्ताएर मान्य सभासदहरू तपाईँहरूले कबुल गरेको पटकता तपाईँहरूले व्यक्त गरेका अभिव्यक्तिहरू र तपाईँले जारी गरेको घोषणा पत्रलाई कुल्चिएर तपाईँहरूले के गरिराख्नु भएको छ। मलाई नाटक मञ्चनको संख्या हिजो नै दिएको छु। कतिपय मिडियाकर्मी साथीहरूले मलाई सोध्नुभयो, प्रथमत तिलोत्तमा सम्पूर्ण नागरिकको तर्फबाट त्यहाँ रहेका सम्पूर्ण संघ संस्थाको तर्फबाट यो आन्दोलनको समर्थनमा एकता जारी गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। मैले जोड्दै थिएँ नाटक मञ्चन प्रदेश सरकारले यस सन्दर्भमा गरिरहेको छ कि विगत करिब तीन वर्ष पुग्दैछ, करिब तीन वर्ष पुग्दैछ संसदीय समिति गठन गरेर विशेष जिम्मेवारी दिएर म्याद थप्दै राज्य कोषको ढुकुटी स्वाहा पार्दै देश विदेश सहर गर्दै प्लेनमा यात्रा गर्दै अनि नाटक गर्दै गाउँ गाउँ चोक चोक भेला गरेर जनताको जनमत बुझ्ने न्यूने जुन नाटक के गर्ने आखिरी यस्तो विषम परिस्थिति म आग्रह गर्न चाहन्छु। अहिले प्रदेश सरकार नागरिक प्रति जिम्मेवारी अलि हो भने अहिले मलाई लाग्छ आजको डाटा हिजोको डाटा हेर्ने भने उत्कट सत्तामा जुन कोरोना COVID-19 पुगेको छ अहिले जनताको सुरक्षाको लागि स्वास्थ्यको लागि प्रदेश सरकार जिम्मेवार हुनुपर्नेमा वा आफ्नो जिम्मेवारीबाट पन्छिरहेको अवस्था छ। अहिले यही मौका पारेर अहिले एउटा विषम परिस्थितिमा धमिलो भाषा मार्ने काम प्रदेश सरकारले गरेको छ। यस कामको प्रति म घोर विरोध र आपत्ति व्यक्त गर्न चाहन्छु। अझै केही बिग्रिएको छैन, म आग्रह गर्न चाहन्छु। यस सन्दर्भमा धेरै साथीहरूले आफ्नो एकीकृत राख्नुहुन्छ भन्ने मैले बुझेको छु। अझै केही बिग्रिएको छैन, आदरणीय मान्य मुख्यमन्त्रीज्यू, केही बिग्रिएको छैन। मैले आग्रह गर्न चाहन्छु, विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, त्यो के भने प्रस्ताव गरिएको जुन चाहिँ विषय छ त्यसलाई फिर्ता लिनको लागि म अनुरोध गर्न चाहन्छु र त्यसपछि सब प्रक्रिया अगाडि बढाउनको लागि म आग्रह गर्न चाहन्छु। प्रदेश सभाले सक्छ होला, प्रदेश सभाले व्हिप लगाएर पार्टी सभासदहरूलाई व्हिप लगाएर जनमतको जुन कदर जनमतको कदर गर्ने भन्दा पनि जनमतलाई लत्ताएर आफ्नो स्वतन्त्र अभिव्यक्ति प्रयोग गर्ने स्वतन्त्र मत जाहेर गर्ने जुन अधिकार छ नागरिकको त्यसलाई पार्टीको तर्फबाट व्हिप लगाएर त्यसलाई पास त गर्नु होला। सम्भवतः गणितीय खेल हो, पास त होला। तर जुन प्रस्ताव पेश गरिएको छ यो प्रस्ताव पास भएपछि यसबाट उत्पन्न हुने परिस्थितिको परिणाम तपाईँ आदरणीय कमरेड मुख्यमन्त्री शङ्कर पोखरेलज्यू र लुम्बिनी अञ्चलबाट मैले अरू भन्दिनँ लुम्बिनी अञ्चलबाट प्रतित्व गर्नुहुने आदरणीय मान्य मन्त्रीज्यूहरू मान्य सभासदज्यूहरू अब के नाकले जनताको अगाडि आउने मैले आग्रह गर्न चाहन्छु। दूरीको कुरा मैले सुनेको छु, दूरीको कुरा सम्पूर्ण विज्ञ व्यक्तित्वहरूलाई थाहा छ विश्वको कुन राजधानी इन्जी टेप नगरेर नापेर सेन्टरमा गरिएको छ मलाई भन्न पर्यो मान्य सभासदज्यूहरू। विश्वको कुन राजधानी इन्जी टेप नापेर देशको सेन्टरमा त किलो गाडिएको छ? कुन प्रदेशको राजधानी नेपालको अन्य प्रदेशको राजधानी बीच सेन्टर पारेर निर्णय गरिएको छ? विडम्बना लाग्छ। अरू थाई अस्थायी राजधानी जहाँ जहाँ पुग्यो त्यही थाई हुने र पाँच नम्बर प्रदेशको मात्रै त्यो नहुने जुन के बाध्यकारी अवस्था आयो मान्यजीहरू। अर्को महत्वपूर्ण विषय, यहाँका महत्वपूर्ण संघ संस्थाहरू हिजो अत्यन्तै उत्साही भएर अत्यन्तै अनन्तको अवस्था सरकारले अस्थायी राजधानी बुटवलमा निर्णय गर्यो, सबै खुसी भयो, भव्यतापूर्वक स्वागत गरियो। अब बस्ने टेक्ने ठाउँ भएन,
अन्यल भएको अवस्थामा विगत लामो समय आफूले संघर्ष गरेर प्रत्येक व्यक्तिसँग मूर्ति उठाएर रकम जो गरेर राज्यको तर्फबाट अनुदान होइन कि आफै उठाएर मन निर्माण गरेका संरचनाहरू निस्सर्त सुन्नु भएको छ अनि ती संरचनामा उहाँहरूको हालीमाली भएको छ, तोडफोड गरिएको छ। अब त्यसको अवस्था के भने अहिलेसम्म उहाँहरू अन्यलता कालानी भौतारिक अवस्था छ। यी संरचनाहरूलाई लतालिङ चाहिँ पारेर लतालिङ पारेर छोडेर अब रुग्न ठाउँमा ती पूर्वाधार निर्माण गर्दा लाग्ने खर्चको कुनै वास्ता नगरी यो निर्णय यो प्रस्ताव चाहिँ गरिएको छ। यसलाई म पुनः हार्दिक आग्रह गर्न चाहन्छु माननीय मुख्यमन्त्रीज्यू, माननीय प्रदेश सभाका चाहिँ सम्पूर्ण सदस्यज्यूहरू, यसलाई फिर्ता लिनको लागि आवश्यक चाहिँ वातावरण निर्माण गर्नुहोस् अथवा यो पक्षको यो प्रस्तावको विपक्षमा मतदान गरेर आफ्नो इतिहास रत्ने काम गर्नुहोस् भन्ने आग्रह गर्दै आफ्ना भनाइहरू यही अन्त गर्दछु। धन्यवाद। नगरपालिकाका नगर प्रमुख आदरणीय दाजु बास्तु घिमिरेज्यू, वास्तवमै यस नालायक सरकारले यस नालायक प्रदेश सरकारले गर्जिम्मा तरिकाले लिएको यस निर्णयलाई तत्काल खारेज गरियोस् भनेर आफ्नो राख्नु भएको छ। उहाँलाई मुनिमुनि धन्यवाद। र हामी जनतासँग बुझ्माइ रहनु पर्छ कि पर्दैन सोध्नुहोस्, अझै पनि समय छ भनेर खबरदार गरेर जानु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। हामी आन्दोलनमै छौँ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। नालायक मुख्यमन्त्री राजीनाम दे, नालायक मुख्यमन्त्री राजीनाम दे, नालायक मुख्यमन्त्री मुर्दाबाद, नालायक मुख्यमन्त्री राजीनाम दे, प्रदेश स्तर रातर बन्दै कायम गर, प्रदेश स्तर रातर बन्दै कायम गर, रक्षा बन्धन पुरा गर, जनता रात्न पाइँदैन, जनता रात्न पाइँदैन। धन्यवाद। यो आन्दोलन निरन्तर जारी रहँदा हामी जुन ठाउँमा आन्दोलन गरिरहेका छौ यही क्षेत्रका सभासदले आफ्नो सभापति पदबाट राजीनामा दिएर अगाडि बढेको कुरा आएको छ। हाम्रो आन्दोलनलाई समर्थन भएको छ। मैले यो कुरा जानकारी गराउन चाहन्छु। भोग प्रसाद श्रेष्ठजीलाई हार्दिक धन्यवाद विज्ञापन गर्न चाहन्छु। हाम्रो आन्दोलनमा एकताबद्धता जाहेर गर्न सैना महिना नगरपालिकाका मेयर पनि केही समयपछि आउने जानकारी गराउनु भएको छ। चिरेतोमा नगरपालिकाका मेयर पनि अहिले बोलिसक्नु भएको छ। देवघरका मेयरले पनि म आउँदैछु, आन्दोलन कति बेलासम्म हुन्छ भनिरहनु भएको छ। हाम्रो एकताबद्धतालाई सबै यहाँका स्थानीय प्रमुखहरूले जसरी एकताबद्ध